हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ, एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी क्लास 10 को अप्सनल म्याथबाट कोअर्डिनेट ज्योमेट्रीको पेयर अफ स्ट्रेट लाइनबाट एउटा सानो टेक्निक सिक्न गइरहेको छौँ हेर, जुन हामीलाई एकदमै आवश्यक पर्छ। यसलाई भन्छौँ फाइन्ड सेपरेट इक्वेसन फ्रम गिभन पेयर। जस्तै हामीलाई पेयर अफ स्ट्रेट लाइन दिएको हुन्छ र सेपरेट गर्नुपर्ने अवस्था आउँछ। जस्तै लङ क्वेसनमा हामीलाई थाहा लाग्यो कि फर इक्जाम्पल एउटा पेयर दिन्छ र त्यो पेयरसँग जुन दुईटा लाइन छ त्योसँग परपेन्डिकुलर हुने गरी अर्को पेयर निकाल्देऊ, जुन यो पोइन्टबाट पास होस् अथवा जुन ओरिजिनबाट पास होस् अथवा प्यारलल होस्। यस्ता क्वेसन साह्रै नै रिपिटेड छन् र यसको लागि पनि हामीलाई सेपरेट गर्न आवश्यक पर्छ। ठिक छ, र म फर्स्टमै डिस्क्लेमर दिन चाहन्छु कि हामी यसमा एंगल निकालेका छैनौँ अहिले। ठिक छ, एंगलवाला भिडियो पछि गरौँ होला, किन एंगल इजी छ। एंगललाई तिम्रो होमोजिनियस मात्रै ल्याइ हुन्छ, धेरै सिम्पल छ एंगल निकाल्न। सेपरेट निकाल्न गाह्रो हुन्छ। ठिक छ है, जसको कारणले हामी पहिला यो सिकिहालौँ है त। र यो फर्मेटलाई मैले 10टामा डिभाइड गरेको छु र। ठिक छ है, यस्तो क्वेसनलाई जुन हामी सेपरेट निकाल्छौँ यसलाई मैले 3टामा डिभाइड गरेको छु र। फर्स्टमा त हाम्रो हुन्छ सिम्पल फर्मेट अथवा डाइरेक्ट फ्याक्टराइजेसन गर्न आउँछ र। फ्याक्टराइजेसन मात्रै गरे हुन्छ, त्यो पनि मिडल ड्रप ब्रेक गर्ने हेर, साह्रै सिम्पल छ। यो त सबैले आउँछ हामीलाई, जस्ट यहाँ नामको मात्रै हो भनेर फर्मेट कम्प्लिट होस् भने म यहाँ गरिदिन्छु अहिले त्यो है, त्यो साह्रै सजिलो छ। अब बीमा आउँछ ट्रिगोनोमेट्रिक फर्मेट, यो पनि एकदमै नै रिपिटेड क्वेसन हो, थाहा छ हामीलाई है। अनि थर्डमा छ हाम्रो कम्प्लेक्स फर्मेट। गाह्रो गरेर कम्प्लेक्स भने नि यसलाई, यो अलिक झन्झटिलो हुन्छ के, एकदम लामो छ अरे यो जेनरल इक्वेसनमा दिएको छ यसलाई है। अब डाइरेक्ट फ्याक्टराइज गर्न अलिक अप्ठ्यारो हुन्छ, हामी थोरै क्वाड्रेटिक पट्टि जान्छौँ हेर, जसको कारणले यसलाई कम्प्लेक्स भनेको छु है त मैले। ठिक छ, र अब म यो 3टा हिसाब यहाँ सल्भ गर्छु हेर, विथ प्योर कन्सेप्ट, त्यो पनि भइहाल्छ। अनि कुन हिसाब कुन टाइममा सल्भ भएको छ भनेर तैँले मैले कमेन्टमा टाइम राखिदिएको छु। ठिक छ, तेरो पर्टिकुलर क्वेसन चाहियो भने टाइम क्लिक गर, भिडियो त्यहाँ खुल्छ हेर, सबै हेर्नुपर्छ भन्ने छैन। ठिक छ, फुर्सदमा सबै हेरेर हाम्रो। ल अब हामी सुरु गरिहालौँ हेर कि फर्मेट 1 हेर है त, केही टाइम कोअपरेट गरेर फाइदै हुन्छ। ल एमा हेर्दियो अब फर्मेट 1 हेर। ठिक छ, यसलाई हामी भन्छौँ सिम्पल फर्मेट। ठिक छ है त। ल अब गिभन हेर्दियो, यो साह्रै सिम्पल छ है। 6x² माइनस के छ भन्दा 5xy प्लस के छ भने 6y², यहाँ पनि माइनस रहेछ, इक्वल टु 0 हेर। ठिक छ, यहाँ छड्के हेर्दा फेरि म राम्रो देख्दिनँ त्यसलाई, सिधै सिधै है, यस्तो बाङ्गो देखिन्छ कि यहाँबाट। ल अब यसलाई हामीले सपोज 1 मानौँ अहिले। ठिक छ, अब यसलाई फ्याक्टराइज गर्ने हो, यो त एकदम सजिलो छ हेर, यो त खासमा क्वेसनै होइन यो। ठिक छ, यो त साह्रै सिम्पल छ। यो 6 र 6 लाई तिमीले मल्टिप्लाई गरेर कति आउँछ भने 36। अब 36 को के घटायो भने 5 आउला, कति भन्दा 9 4 हेर, थाहा छ हामीलाई, एकदम सिम्पल गरिदिउँ। त्यसो भए और के भन्छ त, यो अब यो 6x² माइनस जस्ता जस्तै। ठिक छ, अब यो 5 ले म लेख्छु 9 - 4, बुझ्छ है, किन 9 4 भएर राइट। अब xy जस्ता जस्तै माइनस 6y² इक्वल टु 0 हेर, गरेको केही छैन। ठिक छ, जस्ट 5 लाई चेन्ज गरेँ। अब ब्र्याकेट खोलिदिउँ, 9xy माइनस माइनस प्लस लेख्न नबिर्स, यो धेरै स्टुडेन्टले बिगारेर दिएको छ मैले। ठिक छ है, अनि त्यसपछि हाम्रो के छ त, ल 4xy जस्ता जस्तै माइनस 6y² इक्वल टु 0 हेर, बुझ्छ है, भेरी गुड। अब तिमी कमन तान्ने काम गरिदिउँ, दुईटामा थाहा छ हामीलाई, यो 6 र 9 मा 3 कमन, अल्जेब्रावाला टर्ममा अथवा भेरिएबलमा x कमन हेर, यो के आउँछ भने त्यसो भए यो 2x माइनस कति भन्दा यो 3y हेर, प्लस यसबाट हेर्दिउ 2 कमन, भेरिएबलमा y कमन अर्थात् 2x माइनस 3y हेर, यो त सेम आउनै पर्छ। अब यो सेमलाई सार्दिउ पहिला, यो के छ मतलब 2x माइनस 3y हेर, बाँकी के छ मतलब 3x प्लस 2y इक्वल टु 0, एकदम सिम्पल। अब आइदर गरिदिउ, यस्तो आइदर र यता 0 भएर मात्रै गर्न पाइन्छ है, फेरि सधैँ पाइँदैन नि। फेरि आइदर के हुन्छ भन्दा 2x माइनस 3y इक्वल टु 0, यसलाई हामी अहिले a मानौँ। अनि और हेर्दिउ, अब औरमा के हुन्छ भन्दा 3x प्लस 2y इक्वल टु 0 हेर, यसलाई हामी b मानिदिउँ अहिले। ठिक छ, अब लास्टमा तिमीले कन्क्लुजन लेख्नु हो कि देयरफोर यो एन्ड यो अथवा 2x माइनस 3y इक्वल टु 0 एन्ड 3x प्लस 2y इक्वल टु 0 आर रिक्वायर्ड सेपरेट इक्वेसन्स अफ 1 हेर। ठिक छ, सेपरेट आइहाल्यो। अब क्रस चेक हाल्न सक्छु, यो दुईटा मल्टिप्लाई गर त्यही आउँछ, धेरै सिम्पल छ है। यो हाम्रो क्वेसन थिएन हेर, लगभग क्वेसन जस्तै भएन, यो त जस्ट ट्रेलर मात्रै है। अब हामी गरौँ बीबाट आऊ। ल अब ल म चाहिँ आउँछ फर्मेट सेकेन्ड हेरौँ है। ल यो राम्रो हेरौँ है त। अब यो फर्मेट सेकेन्ड जुन छ, यो गर्ने धेरै तरिका छन् हेर। ठिक छ, अब म तिम्रो होल स्क्वायर फर्मेट गर्छु है त, अथवा होल स्क्वायर मेथड गर्छु हेर। यो फर्मेटलाई म होल स्क्वायर तरिकाले गर्छु, जुन अलिकति सेफ हुन्छ हेर। ठिक छ,
एक स्टेप लामो छ अर्को भन्दा, तर अलिकति के हुन्छ सेफ हुन्छ है त। यो हाम्रो ट्रिगोनोमेट्रिक फर्मेट, यो हाम्रो ट्रिगोनोमेट्रिक फर्मेट हेर, ध्यान दिऊ। गिभन हेर्दिउँ ल, गिभन हेर्दिउँ के छ भने त वाई स्क्वायर प्लस के छ भने 2xy अनि हाम्रो cot थीटा माइनस x स्क्वायर इज इक्वल टु 0 हेर। यसलाई हामीले अलि 1 भन्दा हुन्छ, ठीक छ है। अब मैले के भने यसलाई म गर्छु होल स्क्वायर मेथडले, के भन्देऊ होल स्क्वायर हेर। यसलाई होल स्क्वायर टेक्निक लाउँछु अरे म एकैछिनमा बुझ्छौ। होल स्क्वायर भने के भन्देऊ त ल, कि a प्लस b होल स्क्वायर कि a माइनस b होल स्क्वायर, एनी हाउ होल स्क्वायर बनाऊ। हाम्रो नारा यो हेर, यसको लागि सिम्पल छ, यसरी गर्ने हेर्देऊ ल। और हेर अब फर्स्टमा त a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर, किन तिमीले फर्स्टमा यसमा हेर्नुपर्छ 2ab त यो हो हेर, ध्यान देऊ 2ab यो हो, यहाँ अगाडि प्लस छ भनेपछि यो त a प्लस b होल स्क्वायर बन्नेवाला छ हेर, ठीक छ। अब y लाई मैले a माने भनेपछि a स्क्वायर हेर, a स्क्वायर माथिबाट सार्दै छु म प्लस 2, अब a त मेरो y नै हुन्छ हेर, यहाँ हेरेर a लेखेँ मैले। अब b के हुन्छ त ल, ध्यान देऊ 2 पनि गयो y पनि गयो, अब के बाँकी छ न x र cot थीटा बाँकी छ हेर, ध्यान देऊ त ल। हाम्रो y भनेको a भयो, a स्क्वायर प्लस 2ab हेर, b किन यो हो भने कि 2 र y हटाएपछि बाँकी x cos थीटा छ हेर, बुझ्छ है। अब प्लस अब b स्क्वायर के हुन्छ त ल, यसकै स्क्वायर x cot थीटा को होल स्क्वायर हेर, बुझ्छ है। a स्क्वायर 2a मैले यहाँबाट a हेरेर लेखेँ, b मैले माथि हेर्नुपर्छ एकचोटि, 2 र y बाहेक के बाँकी छ अब, ठीक छ। अनि मैले यो थपे हेर हावामा, मैले b स्क्वायर हचमा थपे हैन त, यो a स्क्वायर जस्तो हो, मैले b स्क्वायर हावा थपे हेर। अब यसलाई मैले ब्यालेन्स पनि त गर्नुपर्छ, कसरी गर्छु भने यही कुरा माइनसमा थपेर हेर, ब्यालेन्स भयो र। अब म कहाँ आइपुगेँ भने यहाँसम्म बल्ल छु हेर म यहाँ। अब x स्क्वायर जिउँदै छ माइनस x स्क्वायर इज इक्वल टु 0 हेर, बुझ्छ है ल, भेरी गुड, आई लाइक इट ल हेर। अब यतिले त तिम्रो के हुन्छ भने a स्क्वायर 2ab b स्क्वायर अर्थात् के हो a प्लस तिम्रो के हुन्छ त ल, a प्लस b को के भयो अब होल स्क्वायर भयो र, बुझ्छौ मजाले यहाँसम्म। अब यो दुईटाको काम गर्नु हेर, यो x स्क्वायर cot स्क्वायर हो, ठीक छ, अर्थात् माइनस x स्क्वायर कमन तान्दा हुँदो रहेछ। अब भित्रमा के छ त त्यसले cot स्क्वायर जस्ता जस्तै माइनस कमन तानेपछि प्लस हुन्छ, x स्क्वायरमा x स्क्वायर तान्दा के हुन्छ 1 बाँकी हेर, थाहा छ हामीलाई यो मजाले, भेरी गुड। अब यो के हुने भयो त y प्लस x cot थीटा को होल स्क्वायर माइनस हेर यो के हुन्छ अब x स्क्वायर। अब याद गरौ वो दिन कि सानै क्लासमा पढेको cot स्क्वायर थीटा प्लस 1 के हुन्छ भने cosec स्क्वायर थीटा हेर, याद छ हामीलाई यो, याद छ है ल, भेरी गुड। यसरी यहाँ फर्मुला बन्नै पर्छ है, यहाँ फर्मुला बन्छ र यो, यदि यो पेयरले दुईटा लाइन रिप्रेजेन्ट गर्छ भने यहाँ फर्मुला ठ्याक्क बन्ने खालकै आउँछ हेर, ठीक छ है ल, भेरी क्लियर। अब हामी काम गरौँ हेर कि y प्लस x cot थीटा को के हुने भयो होल स्क्वायर माइनस यसलाई थोरै मिलाउँदो ल, x cosec थीटा को होल स्क्वायर हेर, कसरी मिलाउ हेर, a स्क्वायर b स्क्वायर भनेको ab को होल स्क्वायर है, थाहा छ हामीलाई यो। अब यो त कता कता फर्मुला बास्न आयो हेर, a स्क्वायर माइनस b स्क्वायर अर्थात् यो सिंगै a यो सिंगै b भन्दा न, ठीक छ, यो a र b भन्दा त ल, के हुन्छ यो a प्लस b a माइनस b, थाहा छ हामीलाई यो। अब के हुन्छ भन्देऊ त ल, a प्लस b हेर, ठीक छ। अब हामी के गर्छौँ भने a माइनस b हेर्देऊ, a माइनस b हेर, ठीक छ है ल, यति टक्क भयो। अब इज इक्वल टु 0 बन्छ यहाँ। अब हामी गरौँ ल आइदर अर, ठीक छ ल, यसलाई भन्छौ तिमीले होल स्क्वायर कम्प्लिट गरे है ल, ध्यान देऊ साह्रै सिम्पल छ, हल्का प्र्याक्टिस गरिदिने हो। यो तीनटा फर्मेट हेर्यो भने छुट्याउन गाह्रो हुन्न अब कहिले पनि है त ल। अब हेर्दिउँ आइदर, आइदरमा के छ भन्दा त y प्लस तिमीले x कमन तान्दा हुन्छ र यसमा त, x कमन तान्यो भने के हुन्छ भित्र अब cot थीटा प्लस cosec थीटा हेर, यो 0 भयो, यो हाम्रो एउटा सेपरेट फर्म आयो र। अब अरमा जाऊ अर्को आउँछ हेर, कि अब अर्को के छ त y ल, यही हो, यही त हो बिचा माइनस हेर, cot थीटा माइनस हेर त ल cosec थीटा, यो के छ भने 0 हेर। भनेपछि अब तिमी लास्टमा कन्क्लुजन लेख्दियौ हेर कि देयरफोर दिस एन्ड दिस आर लेखेरै गर्ने है, देयरफोर y प्लस x त्यो सबै र y प्लस x यो सबै हेर आर रिक्वायर्ड सेपरेट इक्वेसन अफ दिस हेर, अथवा 1 हेर है, हामीले जुन 1 माने थियौं, थाहा छ है ल, यसरी हामीले गर्न सक्थ्यौ हेर, ठीक छ। यसमा के गरेर हामीले होल स्क्वायर कम्प्लिट गरे भन्छौ हेर, ठीक छ है। यसरी गर्दा मलाई थोरै सेफ लाग्छ हेर। अरु टेक्निक छ फेरि अलि बुद्धि लाउनु पर्छ कि धेरै, हतार फेरि बिगार्न सक्छ एक्जाममा, त्यही भएर दिस इज इजिएस्ट, ठीक छ ल। अब हामी गरौँ फर्मुला 3 हेर,
आजको मेन पोइन्ट अफ एट्र्याक्सन नै यही हो कि फर्मेट 3 जुन अलिकति कम्प्लेक्स छ, ठिक छ, थोरै ध्यान दिनुपर्छ है ल। हल्का क्याल्कुलेसन लेन्दी हुन्छ यसमा, थोरै हेरिदियो है त ल। फर्मेट 3 हेर, यसलाई भन्छ हामीले कम्प्लेक्स फर्मेट हेर, ठिक छ है ल। कम्प्लेक्स फर्मेट ल, काम गरौँ त्यसो भए कम्प्लेक्स लेखौँ है त। अब यो कम्प्लेक्सलाई चाहिँ हामी डाइरेक्ट सल्भ गर्दा अप्ठ्यारो हुन्छ, यो धेरै टाइम लाग्छ हेर। हामी सिधा सिधा क्वाड्रेटिक गर्छौँ हेर, क्वाड्रेटिकमा कन्भर्ट गरेर गर्छौँ है त। अब कसरी गर्ने मतलब यसरी रुका एकैछिन। जस्तै हामीलाई भन्यो त क्वाड्रेटिक इक्वेसन अन एक्स भने कस्तो हुन्छ मतलब ax स्क्वायर प्लस bx प्लस c इज इक्वल टु 0। थाहा छ हामीलाई यो, थाहा छ है। यदि x स्क्वायर प्लस bx प्लस c 0 हुन्छ भने अब x भने के हुन्छ मतलब माइनस b प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4ac बाई 2a। याद आयो? याद आयो अलिअलि? याद आयो है? याद करो वो दिन क्लास 9 मा पढेर आएको। अब योसँग झुकिने कुरा मैले भनिदिइहाल्छु रुक। जस्तै यो भर्टेक्स अफ प्याराबोला जुन छ नि, तिमीले पोलिनोमियलमा पढ्यौ होला। प्याराबोलाको जुन भर्टेक्स छ त्यो के हुन्छ मतलब माइनस b बाई 2a, माइनस b बाई 2a कमाएर अनि अर्को के हुन्छ मतलब 4ac माइनस b स्क्वायर बाई 4a। हेर त झन्डै झन्डै झुकिने खालको छ अरे यो। माइनस b बाई 2a यहाँ पनि अलिअलि छ र b स्क्वायर माइनस 4ac को ठाउँमा उल्टो छ अरे यो 4ac माइनस b स्क्वायर र रुट पनि छैन। अनि अर्को कुरा तिम्रो तल 2 को ठाउँमा 4a छ हेर। तिमीले यो दुईटा फर्मुला बुकको गातामा लेख्नु र अप्सन म्याथको र सँगै कम्पेयर। अब हामी काम गरौँ यसको लागि, ठिक छ है। ध्यान दियो यसमा, यो दुईटा तिमीहरूले कम्पेयर गर्नु है त ल। म भनिहालेँ। अब हामी गिभन लेखेर यसको चट्टै हिसाब गरौँ है त ल। हेरिदियो मजाले, इजी छ यो पनि ल। गिभन हेर ल, गिभनमा के छ त ल 6x स्क्वायर प्लस हेरिदियो ल 13xy प्लस अझै के छ त ल 6y स्क्वायर अझै के छ त ल 14x प्लस धेरै लामो रहेछ अरे यो 16y स्क्वायर प्लस के भन्छ ल 8 इज इक्वल टु 0 हेर। यसलाई मानौ 1 अहिले, ठिक छ है। ठिक छ नि, 6 13 6 14 16 8 ल, ठिक छ ल। अब ध्यान दिउँ यसमा हामी अब यस्तो गर्छौँ सुन, ध्यान दिएर है एकैछिन। अब एकदम कन्सन्ट्रेट गरेर यहाँ एकदमै फोकसको आवश्यकता पर्नेवाला छ हेर। जस्तै यहाँ हेर्नु x स्क्वायरको कोफिसिएन्टलाई हामी भन्छौँ a, x को कोफिसिएन्टलाई भन्छौँ हामी b र जोसँग x छैन त्यसलाई भन्छौँ हामी c। तिमीले के नबुझ्नु भने नम्बरलाई c भन्ने हैन र, जोसँग x छैन त्यसलाई c भन्ने हो। ध्यान देऊ, बुझ्छ है? अहिले थाहा पाइहाल्छु, एकछिन रुक। अब यसलाई हामी के गरौँ भने यसै गरी x मा क्वाड्रेटिक बनाऊ, y मा बनाए के हुन्थ्यो भन्ला त्यो पनि मिल्थ्यो हेर, फरक पर्दैन है। ल हामी x मा गरौँ ल। अब हेर्दियो एकछिन। अब लेखौँ त्यसो भए मेकिङ वान क्वाड्रेटिक अन x गरौँ हेर, ठिक छ है। ल गरौँ त। अब कस्तो हुन्छ यो, फर्स्टमा के गर्ने x स्क्वायर वालालाई एरेन्ज गर्ने हेर। अब त्यो यहाँ खोज्नै पर्दैन, फर्स्टमै छ हेर 6x स्क्वायर ax स्क्वायर जस्तो प्लस। अब हेर, अब ध्यान देऊ, अब ध्यान देऊ। अब कोसँग x छ हेर, यहाँ x छ, यहाँ x छ हेर। अब यसलाई यसरी लेख्न मिल्छ हेर त ल 13y प्लस यो कति छ भने 14 अनि x ल। मिल्छ मिल्दैन हेर्दै त ल। 13y र 14 को बाहिर x हेर, बुझ्छ है? भेरी इजी हेर। यो bx हुन्छ र। अब ध्यान देऊ कि x को कोफिसिएन्ट x भएको त यो दुईटा हो हेर, ठिक छ है। अब त्यसपछि x नभएको खोज त ल। जस्तै यसमा x छैन, यसमा x छैन, यसमा x छैन हेर, ठिक छ। यो y मात्रै हो, यसमा x छैन हेर, बुझ्छौ है? अब यो हुन्छ के मतलब 6y स्क्वायर प्लस 16y प्लस 8 इज इक्वल टु 0 हेर। यो हाम्रो के हो त ल c हो हेर, ठिक छ। अब हामी लेखौँ त ल कि which is in the form of केमा आयो अब ax स्क्वायर प्लस bx प्लस c को फर्ममा आयो हेर, ठिक छ। नाउ हियर अब हेर्दै त ल हाम्रो a भने के हुन्छ भने ल x स्क्वायर को कोफिसिएन्ट यहाँ 6 छ हेर। b भने के हुन्छ भन्देऊ x को कोफिसिएन्ट 13y प्लस 14 हेर, ध्यान दिऊ है। अनि त्यसपछि c भने के हेर x नै नभएको हेर 6y स्क्वायर प्लस कति भन्दा ल 16y प्लस 8 हेर, बुझ्छ है? हाम्रो abc यसरी आयो हेर, बुझ्छ? भेरी इजी। अब हामी काम गरौँ x निकालौँ, त्यही फर्मुला लगाउँ हेर, सिम्पल छ। अब ध्यान दिऊ है, सबै ठिक ठिक सारेको छ नि हैन। 6 13y प्लस 14 6 16 8 यो चेक गर्नुपर्छ है बेला बेलामा। लामो हिसाब छ, फेरि बिगार्न सकिन्छ र। आएर मात्रै पनि हुन्न हेर, क्याल्कुलेसन पनि ठिकठाक गर्नु पर्यो, ठिक छ ल। ल हेर्नु अब हामी के गरौँ त ल we know that अब हामीलाई के थाहा छ त ल x भने के हुन्छ भन्दा माइनस b प्लस माइनस रुट अन्डर के भन्दा ल
बी स्क्वायर माइनस 4ac बाई 2a यो त बुझिहाल्छ हेर ठिक छ। और अब यता लेखौँ x इक्वल टु स्ट्रेट भएको राम्रो हुन्छ है। माइनस बी भने के हुन्छ त माइनस यू अर्थात् माइनस 13y प्लस के भन्दा 14 हेर बुझ्छौ प्लस माइनस जस्ता तस्तै रुटमा आएर बी स्क्वायर भने यसकै स्क्वायर हेर 13y प्लस 14 को होल स्क्वायर हेर माइनस 4 त 4 छ त्यहाँबाट। अब ए हाम्रो के छ भन्दा 6 छ अब सी हाम्रो हेर्दा त के छ 6 अनि 16 अनि 8 हेर ठीक छ है बुझ्छौ नि ल भेरी गुड। अब यसपछि तल हेर डिनोमिनेटरमा हेर्दियौ के हुन्छ त 2a 2 6 जा 12 हेर यहाँ थोरै मिलाउनु पर्ने भयो त्यसो भए कि यो ठुलो अपनकै साइडमा इक्वल टु भएको राम्रो र यसकै साइडमा अर भएको राम्रो यसकै साइडमा x भएको राम्रो हेर ठीक छ है मिलाएर हेर यो कपीमा ल भेरी गुड ठीक सारे छैन सबै ल गुड। अब हामी गरौँ यसको फ्याक्टराइजेसन झट्ट है त फ्याक्टराइजेसन भन्दा यो तिम्रो सिम्प्लिफिकेसन भन्छ हैन ल गुड। अब हेर्दै हेर तिमी यति बुझ कि जुन यो रुट भित्र जे क्वान्टिटी छ त्यो क्वान्टिटी ध्यान देऊ त्यहाँबाट यो जुन y भेरिएबल छ यो बाहिर आउनु पर्छ यसबाट कि यो होल स्क्वायरबाट रुट काट्नु पर्यो ध्यान देऊ कि होल स्क्वायर भित्र आउनु पर्यो अनि रुट काट्नु पर्यो र कि त y चाहिँ बाहिर आउनु पर्यो भित्र नम्बर मात्रै बस्नु पर्यो। यदि भेरिएबल रुट भित्र आयो रुट भित्र भेरिएबल आयो र त्यो निकाल्न मिलेन भने दुईटा कुरा हुन्छ यसमा कि त तिमीले माथि कतै बिगाड्यौ कि त यो पेयर नै होइन यार यस्तो हुन्छ है। जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री सधैँ कहाँ पेयर हुन्छ त नि कन्डिसन साइन छ यसमा ध्यान दिएर सुन। त्यही भएर यो रुट काट्नै पर्छ कि यहाँबाट y बाहिर आउनै पर्छ ढुक्क हो तिमी यसको मेन तिम्रो चेक पोइन्ट यहाँ हो अरे कि यो रुट काट्न सक्यो भने मिलिहाल्छ तुरुन्तै मिल्यो ठिक छ है। अथवा नकाटिने वाला क्वेसन छ भने के हुन्छ भने रुट भित्र नम्बर मात्रै आउँछ y चाहिँ बाहिर आउँछ फेरि ठिक छ है ल भेरी गुड। अब काम गरौँ अरे यहाँ यसलाई मैले यो गरेर बेटर हुन्थ्यो अझै 12x लेखेर यहाँ है 12 यता लिएर आउन यो डिनोमिनेटर सारा झ्याउँछ फेरि है ल माइनस हेर्दा कति छ 13y प्लस 14 हेर अब त्यसमा होल स्क्वायर खोल्नु पर्ने स्थिति आयो र स्वाट तान्दिउँ ल 13y प्लस 14 को होल स्क्वायर हेर गर्दा के हुन्छ भने 13y को स्क्वायर गर्दा के हुन्छ त 169y स्क्वायर यही हो नि त। अब 2 into 13 into 14 गर्नु पर्यो पहिला 13 into 14 गरेर 13 13 169 मा फेरि 13 जोडेर कति हुन्छ यो 179 त्यसपछि 182 हो र यसको डबल नजाइ हेर 180 को डबल कति हुन्छ भने 364 यो कति हुन्छ त्यसो भन्दा ल 364 त्यो 2 पनि जोडाएछ है मैले y तिमीले यन्त्र लगाउनु है क्याल्कुलेटर। अब 14 को त हामीलाई थाहा छ हेर 196 हुन्छ माइनस हेर यसलाई हेर पहिला सुरुमा 4 6 24 नगर पहिला 6 6 36 गर हेर ठीक छ 36 को डबल कति हुन्छ 72 को डबल हेर कति हुन्छ भन्देऊ 144 y स्क्वायर हेर हैन त माइनस हेर माइनस प्लस माइनस। अब 6 into 16 into 4 हेर फर्स्टमा 6 into 16 गर्दा राम्रो हुन्छ 16 जा 60 60 to 36 अर्थात् 96 भयो 96 को डबल गर्दा के हुन्छ भन्दा 96 को अझ डबल हेर गर्दाखेरि कति हुन्छ भने 180 र 12 ले 192 हेर अझै डबल अझै कति हुन्छ यो 384 हेर त्यसपछि यो कति आउँछ भन्दा 384y हेर माइनस फेरि अब 4 into 6 into 8 यो त सिम्पलै भयो 4 into 6 into 16 को आधी हुन्छ र 4 into 6 into 8 यसकै आधी हेर त्यसपछि त सिम्पल हैन त सिम्पल हेर अनि यो आउँछ तिम्रो 192 हेर यो त अहिले भर्खर गरे हैन हामीले ल 192 को डबल भन्दै थियौ त हामी सिम्पल। अब काम गर्दै हो यो कि 12x जस्ता तस्तै माइनस 13y प्लस 14 पनि जस्ता तस्तै प्लस माइनस जस्ता तस्तै। अब यसमा काम गरौँ है थोरै ध्यान देऊ सिद्धि हालेर पहिला y स्क्वायर काम गर्दैन 169 minus 144 यो तिम्रो लगभग 25 हुन्छ है यो हुन्छ 25y स्क्वायर। अब अर्को जाउँ y वाला जाउँ ल 364 384 यो त -20 हुने देखियो र -20 भाइ हो कि न हेर्दै त ल हो कि न भन हो र। अब यसमा जाऊ हेर 196 र 192 प्लस 4 हेर यो त यो रुट त बढी भएछ है ल हेर क्या सिम्पल आएको देख्यो त ल। अब यो होल स्क्वायर हुनै पर्छ भनेको थिएँ मैले लेट्स ट्राई और हेर ल 12x भने के हुन्छ भन्दै त ल -13y प्लस 14 हेर प्लस माइनस जस्ता तस्तै। अब यसमा हेर्दै त ल 5y -2 को यो त होल स्क्वायर बस्छ हेर त ल ध्यान देऊ किनभने a स्क्वायर भन्दा यो मिल्छ 5 into 2 into 2 गर्दा 20 आउने नै हो र यसको 4 हुने हो ठ्याक्कै मिल्यो र क्या रमाइलो है। अब तिमीले यो स्क्वायर रुट गायब गरिदेऊ अनि हामी अझै यही गरौँ ल एकलाई नि लेख 12x भने अब के हुन्छ भन्दा त ल -13y प्लस 14 ठीक छ
प्लस माइनस यो काट्दा के हुन्छ त ल 5y - 2 हेर ठीक छ है ल भेरी सिम्पल अब हामी जाउँ आइदर अरमा गयो हुन्छ हैन इदर अरमा जाऊ तिमी अब सिम्पल छ र ध्यान दिएर गर है यो तिमीहरुले एक्जाममा मुख्दैन गर्नु यस्तो हिसाबहरु क्याल्कुलेटर लगाउनु है ल फेरि गाह्रो हुन्छ यो किन हातमा आइरा छैन ल और जाऊ ल आइदर हान्ने भएपछि चाहिँ अथवा टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ लेख्दा राम्रो हुन्छ आइदर पनि ठिकै हुन्थ्यो र अब लेख टेकिङ पोजिटिभ अब पोजिटिभ नै लेखा ल फर्स्टमा त्यो गर्नु ल गर्दा के हुन्छ मतलब 12x बराबर के हुन्छ भने ल -13y - 14 ठीक छ अब यहाँको चाहिँ पोजिटिभ भने आउने फेरि प्लस 5y - 2 हेर अब यो गर्दा के आउँछ मतलब 12x जस्ता तस्तै ठीक छ अब -13 + 5 के हुन्छ -8 हेर यता जाँदा +8 ठीक छ -14 - 2 -16 हेर यहाँ जाँदा +16 0 हेर कमन पनि आउँछ जस्तो यो है ल कमन तान्दै त्यसै 4 नै आउला छ 3x प्लस के भन्छ ल 2y + 4 = 0 हेर यो तिम्रो एउटा इक्वेसन आयो यहाँ बुझ्छ है ल अब अर्को यहाँ गरौँ न म ल अब गर टेकिङ नेगेटिभ ठीक छ गर्दा के हुन्छ मतलब 12x जस्ता तस्तै यता जाऊ अब -13y - 14 हेर त्यसपछि हामीले नेगेटिभ ल्याएको छ -5y + 2 हेर बुझ्छ है ल भेरी गुड अब ध्यान दिएर हेर 12x त जस्ता तस्तै हेर -13 - 5 -18 यता ल्याउँदा +18 हेर बुझ्छ है ल बुझिरहेछ नि हाम्रो ध्यान दिएर देऊ अब यसपछि हेर -14 + 2 -12 हेर यहाँ आउँदा +12 = 0 ठीक छ ल भेरी गुड अब यो गर्दा के हुन्छ मतलब यसमा कमन आउँछ फेरि पनि कति कमन आयो अब त 3 आउँछ अरे 6 नै आइरहेछ 6 आइरहेछ र कमन त भनेपछि कति हुन्छ यो 2x + 6 3 = 18 3y + 2 = 0 हेर बुझ्यौ है यो हाम्रो आयो इक्वेसन बी हेर अब तिमीले बुझ्यौ होला कि यो ए र बी नै हाम्रो के हो त सेपरेट इक्वेसन हो त्यसको हेर अर्थात तिमीले यसलाई फ्याक्टराइज गर्यौ भने यो दुईटा आउँछ भने हेर अब सिधै फ्याक्टराइज गर्नु त गाह्रो हुन्छ र तर हामीले यसलाई यसरी गर्छौँ हेर बुझ्छ है भेरी गुड साह्रै सिम्पल छ र त्यति गाह्रो छैन लास्टमा तिमीले कन्क्लुजन चाहिँ लेख्नु है यसमा ल यसरी हामीले क्वाड्रेटिकको कन्सेप्ट लगाएर त्यसको हामीले के गरौँ त सेपरेट इक्वेसन निकाल्यौँ ठीक छ अब केही डाउट छ केही क्वेरीज छ भने कमेन्टमा गरिदेऊ राम्ररी पढौँ टाइमको भरपुर युज गर र सकेसम्म फ्रेन्ड्सहरुसँग पनि शेयर गर मलाई त्यसै सपोर्ट हुन्छ र है र राम्ररी पढ स्टे ह्याप्पी एन्ड प्रोडक्टिभ सबैलाई थ्यांक यू